हजुर सबैजनाले 17 गतेदेखि फेरि अर्को एउटा लघुवित्त कम्पनी अर्थात् माइक्रो फाइनेन्स कम्पनीको आइपिओ निष्कासन हुने भन्ने त जानकारी पाइसक्नुभयो होला। र आज म यो भिडियोमा हजुरहरूलाई त्यो माइक्रो फाइनेन्स कम्पनी कस्तो हो, त्यसको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् र दोस्रो बजारमा त्यस कम्पनीको भाउ कतिसम्म पुग्न सक्ने सम्भावना रहेको छ र हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, त्यसैगरी हामीले आइपिओ भर्दा धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। सानो सानो गल्ती गरियो भने पनि हामीलाई कुनै पनि कम्पनीको आइपिओ पर्दैन। त्यसकारण के गल्तीहरू नगर्ने र साथै आफूलाई आइपिओ पार्ने सम्भावना चाहिँ कसरी बढाउन सकिन्छ त भन्ने विषयमा पनि जानकारी दिन जाँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओको बारेमा जानकारी लिउँ, त्यसपछि हामी विविध कुराहरूमा चाहिँ जानकारी लिनेछौँ। र यो मनोकामना लघुवित्त वित्तीय संस्थाले 17 असार 2078 अर्थात् 11 गतेदेखि पर्सिदेखि चाहिँ जीवन विकास लघुवित्तको आइपिओ निष्कासन हुँदैछ र 17 गतेदेखि फेरि यो मनोकामना स्मार्ट लघुवित्तको चाहिँ आइपिओ निष्कासन हुँदैछ। 17 गतेदेखि चाहिँ यसको आइपिओ ओपन हुनेछ र 17 गतेदेखि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र यसको चाहिँ क्लोज डेट भनेको 17 असारदेखि 21 असारसम्म चाहिँ हुनेछ। अर्थात् 17 गतेदेखि 21 गतेसम्म चाहिँ हामीले त्यो बिचमा रहेर यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यदि हजुरहरूसँग पैसाको समस्या रहेको छ, मेरो सेयरको पासवर्डहरू बिर्सिनु भएको छ, मेरो सेयरमा चाहिँ ट्रान्जेक्सन पिनहरू बिर्सिनु भएको छ, तपाईँको डिम्याट एक्सपायर भएको छ भने हजुरहरूले त्यति बेलासम्म चाहिँ रेडी गरेर राख्नुहोला। र यसको चाहिँ लेटली क्लोजिङ अर्थात् यसको चाहिँ यदि 17 गतेदेखि 21 गतेसम्म चाहिँ त्यसले बिक्रीमा ल्याएको आइपिओ सबै बिक्री भएन भने अनि त्यसपछि यसले चाहिँ 31 असारसम्म चाहिँ आफ्नो मिति परिवर्तन गर्नेछ। अर्थात् त्यति बेलासम्म चाहिँ आइपिओमा आवेदन दिन पाइने व्यवस्था गर्नेछ। तर सम्भवतः यसको आइपिओ एकै दिनमा ओभर सब्सक्राइब हुने लगभग निश्चित नै रहेको छ। त्यसैले हामीले चाहिँ 17 गतेदेखि 21 गतेसम्म मात्रै आवेदन दिन सकिनेछ। र यो मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाले यसले चाहिँ 3,89,000 किता आइपिओ निष्कासन गर्न गइरहेको छ र एक किताको हामीले 100 रुपियाँ तिर्नुपर्ने हुन्छ र यसको चाहिँ यो 3,89,000 किताबाट चाहिँ यसले आफ्नो इम्प्लोइज अर्थात् कर्मचारीहरूको लागि यसले 6,058 किता वितरण गर्नेछ। त्यसपछि यसले म्युचुअल फन्डहरूको लागि चाहिँ 19,450 किता आइपिओ सेयर बिक्री गर्नेछ र त्यसपछि बाँकी रहेको 3,63,492 किता सेयर चाहिँ हामी जनरल पब्लिक अर्थात् सर्वसाधारणहरूको लागि चाहिँ यसले वितरण गर्नेछ। र यसको चाहिँ एमाउन्ट अफ सेयर इस्यु अर्थात् यसको चाहिँ कति रुपियाँ बराबरको आइपिओ निष्कासन हुन लागेको हो भन्ने चाहिँ यो एमाउन्ट अफ सेयर इस्यु हो र यसको चाहिँ 3,89,00,000 रुपियाँ बराबरको 3,89,000 किता सेयर चाहिँ निष्कासन हुन लागेको हो र यस कम्पनीको इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यसको चाहिँ आइपिओ निष्कासन बिक्री प्रबन्धक एनएमबी क्यापिटल। त्यसैगरी यसको चाहिँ रेटिङ हेर्नुपर्दा इक्रा नेपाल आइआर रेटिङले चाहिँ BB- रेटिङ प्रदान गरेको छ र यसले चाहिँ के जनाउँछ भने यसले चाहिँ वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम मात्रामा सुरक्षित र मध्यम क्रेडिट जोखिम रहेको सङ्केत गर्दछ। र यस कम्पनीको अहिले शाखा कार्यालयहरू हेर्नुपर्दा यसको 36वटा शाखा कार्यालयबाट काम गरिरहेको छ। अलिकति यो सानो नै माइक्रो फाइनेन्स कम्पनी हो, जम्मा 36वटा ब्रान्चहरू रहेका छन् र यसको चाहिँ फाइनेन्सियल अपरेसन स्टार्ट डेट भनेको चाहिँ यसको 2074 11/6 चाहिँ यसले आफ्नो कारोबार सुरु गरेको हो र यसको हेड अफिस अर्थात् प्रधान कार्यालय मैत्री पथ 5 सिद्धार्थ नगर रूपन्देहीमा रहेको छ र यसका धेरै ब्रान्चहरू पनि रूपन्देही र कपिलवस्तुमा रहेका छन्। र अब यो त भयो यसको चाहिँ आइपिओ सम्बन्धी बेसिक कुरा। अब यस कम्पनीको आइपिओलाई हामीले कसरी आवेदन दिने, कहाँबाट आवेदन दिन सकिन्छ र कति किता आवेदन दिने भन्ने विषयमा जानकारी लिउँ। त्यसपछि हामी अन्य फन्डामेन्टल कुराहरूमा चाहिँ जानकारी लिनेछौँ। यस कम्पनीमा आवेदन दिन चाहनुहुने लगानीकर्ताहरूले चाहिँ
नेपाल धितोपत्र बोर्डबाट सियासबा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ भने यसका साथै हामीले मेरो सेयर लिएको छ भने मेरो सेयरबाट पनि हामीले आवेदन दिन पाइनेछ। र सबैजनाले मेरो सेयर लिनुभएको छ भन्ने हुँदैन, कतिपयले मेरो सेयर नलिनु भएको हुन्छ। उहाँहरूले चाहिँ आफू नजिक भएको बैंक जुन छ, तपाईँहरूले जुन ब्याङ्कबाट डिम्याट अकाउन्ट र सिआरएन नम्बर लिनुभएको छ त्यही ब्याङ्कमा गएर तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनु होला। र कतिपयको बानी के हुन्छ भने मेरो सेयर नभएसम्म आइपिओमा आवेदन दिन पाइँदैन भन्ने रहेको हुन्छ कि यदि हजुरहरूसँग डिम्याट अकाउन्ट र सिआरएन नम्बर रहेको छ भने तपाईँहरूलाई चाहिँ मेरो सेयर अकाउन्ट कम्पलसरी होइन, मेरो सेयर अकाउन्ट चाहिँ एउटा अप्सनलको रूपमा हो। र मेरो सेयर लियो भने चाहिँ हामीले आफैले 24 घन्टामा आफूलाई फुर्सद भएको समयमा चाहिँ केही मिनेटमा आइपिओमा आवेदन दिन पाइन्छ, एउटा सजिलो पक्ष हो। र केही मिस्टेक भएको खण्डमा चाहिँ तत्काल हेरेर त्यसलाई चाहिँ करेक्सन गर्न पाइन्छ, दोस्रो एउटा राम्रो पक्ष त्यो हो। तर कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिनको लागि चाहिँ मेरो सेयर नै चाहिन्छ भन्ने चाहिँ होइन। डिम्याट अकाउन्ट र सिआरएन नम्बर छ भने तपाईँहरू ब्याङ्क भिजिट गरेर चाहिँ सजिलैसँग आफ्नो आइपिओ भर्न सक्नुहुन्छ। र यसको आइपिओ पनि हामीले मेरो सेयर र आफूले डिम्याट अकाउन्ट जहाँबाट खोलिएको हो त्यहाँ गएर चाहिँ भर्न सकिन्छ। र यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। र अब हामीले धेरै किता आइपिओ भरेर चाहिँ हामीलाई काम छैन, हामीले जम्मा 10 किता मात्रै भर्ने हो। मैले जीवन विकास लघु वित्तको आइपिओमा पनि 10 किता मात्रै भर्नुहोस् भनेको छु। र त्यसको बारेमा विस्तृत भिडियो चाहिँ म भोलि पर्सितिर चाहिँ लिएर आउनेछु जीवन विकासको बारेमा। र यस कम्पनीको आइपिओमा पनि हामीले जम्मा 10 किता मात्रै भर्दा हुन्छ। धेरै किता भरेर आफ्नो रकम चाहिँ केही समय त्यहाँ होल्ड नगर्नु होला। पर्ने भयो भने पनि हामीलाई जम्मा 10 किता नै पर्ने हो, त्यहाँभन्दा बढी पर्ने सम्भावना चाहिँ एकदमै कम रहेको छ। र कहिलेकाहीँ चाहिँ अब के हुन्छ भने 4-5 किता बाँकी रह्यो भने 20 किता आवेदन दिनेबाट चाहिँ एक किता गरेर वितरण गर्छन् र त्यो भनेको एकदमै रेयरली हुन्छ। र त्यसैले तपाईँहरूले 10 किता मात्रै आवेदन दिँदा चाहिँ एकदमै उपयुक्त देखिन्छ। र अब हामी कुनै पनि कम्पनीको आइपिओमा होस् या यही मनोकामना अथवा जीवन विकास लघुवित्तको आइपिओमा आवेदन दिँदा चाहिँ के कुरामा गल्ती गर्नु हुँदैन जसले गर्दा हामीलाई त्यस कम्पनीको आइपिओ पर्नबाट चाहिँ हामी वञ्चित भइनेछ भन्ने विषयमा जानकारी लिउँ। र साथसाथै एउटा चाहिँ आइपिओ आफूलाई पार्ने सम्भावना बढाउने तरिका के हो त्यसको बारेमा पनि जानकारी लिउँ। अहिले पछिल्लो समय एकदमै सेयर बजारमा विकृति भइरहेको छ र जति पनि साथीहरूले चाहिँ गाउँमा गएर आफूलाई थाहा नभएका सोझा साझा मानिसहरूको नाममा चाहिँ डिम्याट अकाउन्ट खोल्ने, मेरो सेयर लिने र आइपिओ भर्ने प्रवृत्ति चाहिँ चलिरहेको छ। त्यसले गर्दा के भइरहेको छ, अहिले बिस्तारै बिस्तारै सेयर बजारको क्रेज चाहिँ गाउँ-गाउँमा पुगिसकेको छ। र गाउँबाट डिम्याट अकाउन्ट खोलेर भर्दा चाहिँ एउटै मान्छेको 2वटा डिम्याट अकाउन्ट हुन जान्छ। कसरी? एउटा चाहिँ पहिले कुनै व्यक्तिले थाहै नदिई खोलिदिएको छ, नागरिकता र फोटो केही डकुमेन्ट लिएर। र त्यसपछि चाहिँ अर्को कुरा भनेको उहाँहरू आफै गएर पछि बुझेपछि सेयरबाट पैसा आउँछ भन्ने बुझेपछि आफै ब्याङ्क गएर खोल्नु भएको छ। यस अर्थमा एकजना व्यक्तिको 2वटा डिम्याट अकाउन्ट भयो र एकजना व्यक्तिले कुनै पनि कम्पनीमा एकपटक मात्रै आवेदन दिन पाउने व्यवस्था रहेको छ। तर डिम्याट अकाउन्ट भने 2वटासम्म खोल्न मिल्छ, तर आइपिओमा आवेदन भने एउटैबाट दिनुपर्ने हुन्छ। र उहाँहरूले उताबाट पनि आवेदन दिनुहुन्छ र यताबाट पनि आवेदन दिइएको हुन्छ। त्यसले गर्दा एउटै कम्पनीको आइपिओमा 2वटा आवेदन परेको हुनाले तपाईँहरूको चाहिँ आइपिओ रद्द भएको हुन्छ कतिपय केसहरूमा। यदि हजुरहरूको पनि डिस्क्वालिफाई डुप्लिकेट एप्लिकेसन भनेको छ भने हजुरहरूको पनि भएको केस त्यही नै हो। यदि त्यस्तो भएको छ भने तपाईँहरूले चाहिँ सम्बन्धित निकायमा चाहिँ एउटा मेल गरेर पत्राचार गर्नुहोला र उहाँलाई चाहिँ तत्काल भेट्टाइहाल्छ। त्यस्तो भेट्टाउनको लागि कुनै गाह्रो विषय चाहिँ छैन, कसले त्यो काम गरिरहेको छ भन्ने चाहिँ थाहा भइ नै हाल्छ। र अर्को कुरा चाहिँ पछिल्लो समय आइपिओ नपरेपछि धेरैजनाले गर्नुभएको छ थाहा नभएर आफ्नो चाहिँ दुई ठाउँमा चाहिँ डिम्याट अकाउन्ट खोलेर आइपिओ भरिरहनु भएको हुन्छ। तर तपाईँहरूले पनि त्यस्तै गर्नुभएको छ भने एउटै व्यक्तिले चाहिँ 2वटा त्यसरी जानेर होस् या नजानेर तपाईँले चाहिँ आवेदन दिनु हुँदैन, त्यस्तो अवस्थामा क्यान्सल हुन्छ। र अर्को भनेको ब्याङ्कहरूले चाहिँ सबै ब्याङ्कहरूले आफ्नो चाहिँ सियासवत चार्ज लिएका हुँदैनन्। कतिपय ब्याङ्कहरूले फ्री गराएका पनि हुन्छन् र कतिपय ब्याङ्कहरूले चाहिँ आफ्नै हिसाबले चाहिँ मूल्य लिइरहेका छन्।
यदि हजुरहरूको ब्याङ्कमा चाहिँ त्यस कम्पनीको आइपिओलाई पुग्ने अमाउन्ट छ या छैन यकिन भइसकेपछि मात्र आवेदन दिनुहोला। र यदि केही गरी 10 रुपियाँ 15 रुपियाँ कम भयो भने पनि मात्रै तपाईँहरूलाई यस कम्पनीको आइपिओ पर्नबाट चाहिँ वञ्चित हुनुहुनेछ। त्यसैले राम्रोसँग हेरेर र बुझेर मात्रै तपाईँहरूले आइपिओमा आवेदन दिनुहोला, अन्यथा तपाईँहरूको आइपिओ चाहिँ क्यान्सल हुन पनि सक्दछ र रद्द हुन पनि सक्दछ, जसको कारण तपाईँहरूलाई चाहिँ आइपिओ पर्दैन। र आइपिओ पर्ने सम्भावना बढाउने भनेको एउटा विकल्प, यदि हजुरहरूको चाहिँ आफ्नो फ्यामिली, मैले चाहिँ आफ्नो फ्यामिली बाहिर गएर अरूको नागरिकता फोटो सङ्कलन गरेर एकाउन्ट खोल्नुहोस् भनेको होइन, आफ्नो फ्यामिली मेम्बर जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वयं ब्याङ्कमा भिजिट गरेर तपाईँहरूले ब्याङ्क अकाउन्ट खोल्न लाउनुहोस्, डिम्याट अकाउन्ट खोल्न लाउनुहोस्, सिआरएन नम्बर लिन लाउनुहोस्, मेरो सेयर लिन लाउनुहोस्। र मेरो सेयर चाहिँ आफूले चलाउँदा पनि हुन्छ, आफ्नो फ्यामिलीको त चलाउन पाइयो। तपाईँले आफ्नो फ्यामिलीको चाहिँ मेरो सेयर लिएर आफैले आइपिओमा आवेदन दिनुभयो भने, कमसेकम 4-5 जनाकोबाट आवेदन दिनुभयो भने कुनै एउटा कम्पनीमा एकजनालाई 2 जनालाई त पर्ने सम्भावना हुन्छ। त्यसैले एउटा मात्रै विकल्प भनेको यो हो। आइपिओ पार्ने ठ्याक्कै यही तरिकाले आइपिओ पार्न सकिन्छ भन्ने चाहिँ त्यस्तो कुनै पनि विधि रहेको छैन, कुनै पनि मेथड रहेको छैन। र यो आइपिओको वितरण चाहिँ गोलाप्रथाबाट चाहिँ हुने गर्दछ। त्यसले गर्दा चाहिँ तपाईँहरूले एउटा मात्रै विकल्प भनेको त्यही नै हो। र यसको चाहिँ केही फन्डामेन्टल कुराहरूतर्फ लागौँ हामी। यसको चाहिँ पुँजी संरचना सम्बन्धी हेर्नुपर्दा यस कम्पनीको अहिलेको अधिकृत पुँजी चाहिँ 20 करोड रुपियाँ रहेको छ। र यसले चाहिँ 20 करोड रुपियाँ रहेको हुनाले चाहिँ उक्त पुँजीलाई 100 रुपियाँका दरले चाहिँ 20 लाख थान साधारण सेयर अर्थात् 20 लाख किता चाहिँ यसले सेयरमा विभाजन गरेको छ। त्यसै गरी यसको चाहिँ तत्कालको जारी पुँजी भनेको 12 करोड 11 लाख 50 हजार मात्र रहेको छ। र उक्त पुँजीलाई पनि यसले 100 का दरले यस संस्थाको संस्थापकहरूबाट चाहिँ 8 करोड 22 लाख 50 हजार रुपियाँ मात्रै रहेको छ संस्थापकहरूबाट चाहिँ यसको तत्कालको पुँजी। र यसले चाहिँ आइपिओ निष्कासन 3 करोड 89 लाख रुपियाँको आइपिओ निष्कासन गरिसकेपछि यसको बल्ल 12 करोड 11 लाख 50 हजार रुपियाँ मात्र हुनेछ यसको पुँजी। त्यसै गरी यसको चाहिँ आइपिओ अर्थात् धितोपत्र सेयर निष्कासन गर्नुको उद्देश्य भनेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुरूप कम्तीमा 30% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने भएको र सोही बमोजिम वित्तीय संस्थाको प्रबन्ध पत्रमा जारी पुँजीको 32.11% सेयर चाहिँ सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूमा बिक्री गर्नुपर्ने प्रावधान अनुरूप रु 3 करोड 89 लाख रुपियाँ बराबरको सेयर सर्वसाधारण नेपाली नागरिक कर्मचारी समेतलाई चाहिँ यसले बिक्री वितरण गरी वित्तीय संस्थाको सञ्चालनमा सर्वसाधारणलाई समेत यसले संलग्न गराउनको लागि भनेर यसको चाहिँ आइपिओ निष्कासन गर्नको उद्देश्य यो भनेको छ। त्यसै गरी यसको चाहिँ सकारात्मक कुराहरूलाई हेर्नुपर्दा यसको सकारात्मक कुरामा चाहिँ लघुवित्त क्षेत्रमा अनुभवी तथा दक्ष व्यवस्थापकहरूद्वारा चाहिँ सञ्चालित रहेको छ यो लघुवित्त। त्यसै गरी दोस्रोमा चाहिँ स्थापनाको छोटो समयमै ग्राहक सुहाउँदो आकर्षक सेवा तथा कार्यक्रम साथै वित्तीय संस्थाको परिकल्पना अनुरूप स्थानीय स्तरमा सरल सुलभ र सहज ढङ्गले चाहिँ आधुनिक तथा प्रविधियुक्त ब्याङ्किङ प्रणालीको विकास गर्न सकिरहेको छ। यो एउटा यसको सकारात्मक पक्ष पनि हो। त्यसै गरी आर्थिक राजनीतिक र प्रतिस्पर्धा ब्याङ्किङ व्यवसाय सुहाउँदो रणनीति अवलम्बन गरी व्यवसाय विस्तार गर्न सफल रहेको छ। यी तीनवटा कुराहरू चाहिँ यसको राम्रो पक्षको रूपमा रहेका छन्। र यस कम्पनीले चाहिँ चुक्ता पुँजी सम्बन्धमा चाहिँ आगामी 3 वर्षसम्म चाहिँ यसले चुक्ता पुँजी थपघट गर्ने योजना नरहेको बताएको छ, जसको कारण चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर चाहिँ तत्काल दिने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिएको छैन। र त्यसै गरी यसको चाहिँ साधारण जगेडामा 20% र अन्य जगेडामा नाफाको चाहिँ 3 देखि 5% राखिएको छ यसको चाहिँ वासलातर्फ हेर्ने हो भने। र त्यसै गरी कर्जा र बचतको फरक रकम ऋण सापट लिई कारोबार गरिने भनेको छ। त्यसै गरी कर्जाको 0.75% स्थिर सम्पत्ति रहने गरी र स्थिर सम्पत्तिको 20% अन्य सम्पत्ति रहने अनुमान गरिएको छ। र यसको चाहिँ प्रति सेयर आम्दानी अर्थात् इपिएस चाहिँ यस कम्पनीको 7.25 रहेको छ।
सरी यसको चाहिँ 76-77 चाहिँ मैले अघि 7.25 भनेको छु, सरी यसको चाहिँ 6.85 रहेको छ यसको प्रति सेयर आम्दानी। र त्यसै गरी यसको चाहिँ प्रति सेयर नेटवर्थ 110 रुपियाँ 85 पैसा रहेको छ। र यो अलिकति सानै कम्पनी भएको हुनाले चाहिँ एउटा ग्रो गरिरहेको कम्पनी हो, एउटा के भन्छ अगाडि बढिरहेको कम्पनी हो। र सबै कम्पनीहरूले चाहिँ आफ्नो सुरुवाती चरणहरूमा सुरुको केही वर्षमा चाहिँ राम्रै पर्फर्मेन्स गर्छन् भन्ने हुँदैन, धेरै दुःख गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। र त्यही अनुरूप चाहिँ यो कम्पनी अगाडि बढिरहेको छ। र हामीले पोहोरको कुरा हेर्ने हो भने पोहोरभन्दा अहिले चाहिँ यसले राम्रो प्रफिट पनि लिइरहेको छ। पोहोर लगभग 1 वर्ष अगाडि भन्दा चाहिँ अहिले दोब्बर जतिले चाहिँ दोब्बर तेब्बरले चाहिँ यसको नाफामा वृद्धि भएको छ। र यसले चाहिँ एउटा भनेको नन पर्फर्मिङ लोन चाहिँ यसको अलिकति बढिरहेको छ। र त्यसले गर्दा चाहिँ केही नराम्रो चाहिँ देखिएको छ तत्कालको लागि। र यसले चाहिँ त्यो पनि कन्ट्रोलमा ल्यायो भने चाहिँ यसले चाहिँ बिस्तारै बिस्तारै यो कम्पनी पनि राम्रै बाटोतिर जानेछ भन्ने चाहिँ हामीले यहाँबाट अपेक्षा गर्न सकिन्छ। र अहिलेको लागि चाहिँ यसको बजार मूल्य त्यस्तो धेरै त हामीले अपेक्षा गर्न सकिँदैन अरू कम्पनीको तुलनामा। तर यसको भोल्युम अलिकति कम भएको हुनाले चाहिँ यस कम्पनीको आइपिओ पनि 1500 को रेन्जसम्म चाहिँ अहिलेको अवस्थामा पुग्ने देखिन्छ। किनकि यदि बेयरिश ट्रेन्ड हो भने जस्तोसुकै कम्पनी लिस्टिङ भए पनि ती कम्पनीहरूको सेयर मूल्य चाहिँ अलिकति कम नै रहेको हुन्छ, तल्लै लेभलमा रहेको हुन्छ। र बुलिश ट्रेन्डमा रहेको मार्केटमा चाहिँ सबैजनाको आकर्षण रहने भएको हुनाले चाहिँ यस कम्पनीको प्राइस पनि 1500 को रेन्जमा चाहिँ पुग्छ जस्तो मलाई लाग्दछ। र त्योभन्दा बढी पनि हुन सक्दछ र त्यति नपुग्न पनि सक्दछ। अब त्यसको लागि त हामीले पछि मार्केटमा खुलेपछि हामीले देख्नेछौँ। र आजको लागि यति नै थियो। भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।